आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आजको भिडियो पुरा हेर्नु होला है त। यो मात्र 8-9 मिनेटको भिडियो हुनेछ र मैले यो घरको सम्पूर्ण जानकारी दिनेछु। तपाईले घरको दृश्य देख्न सक्नुहुन्छ साथीहरू, एकदमै आकर्षक घर रहेको छ है त। एकदमै मजबुत, माथिसम्म नै 9 इन्चको चाहिँ वाल लगाएर बनाउनु भएको छ र एकदमै बलियो गरी बनाइएको घर रहेको छ भनेदेखि तपाईले देखिरहनु भएको छ 7.5 आना क्षेत्रफलमा बनेको यो घर हो। चारैतिरबाट चाहिँ खुल्ला रहेको छ साथीहरू है त। चारैतिरबाट चाहिँ खुल्ला रहेको यो चाहिँ साइडमा पनि तपाईले धेरै नै पार्किङ स्पेसहरू, धेरै नै चाहिँ स्पेसहरू देख्न सक्नुहुन्छ र यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, तपाईले सुरुमा यो घरको दृश्य हेर्नुहोस् त। अगाडिपट्टिको दृश्य एकदमै टाइलहरू लगाइएको छ तपाईको भित्तामा हैन। त्यस्तै गरेर चाहिँ एकदमै राम्रोसँग चाहिँ फिनिसिङ गरेर बनाइएको यो घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। रेट एकदमै रिजनेबल रेटमा रहेको छ। सुरुमा म तपाईलाई चाहिँ यो घरको दृश्य देखाउने छु। भिडियो भित्रको चाहिँ कोठाहरूको दृश्य देखाउने छु। तपाईले आफै थाहा पाउनुहुनेछ कति सुन्दर छ भनेर। साथीहरू, यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा पर्दछ। यो जितपुर फेदीमा रहेको छ। 7.5 आना क्षेत्रफलमा बनेको चाहिँ यो घर रहेको छ भने यो चाहिँ साथीहरू हाइवे बाटो देखाइरहेको छु। हेर्नुहोस् त, हाइवे बाटो नजिकै चाहिँ हाइवे बाटो रहेको छ। लोकल गाडी लाग्ने ठाउँ रहेको छ भने त्यसबाट चाहिँ 2 किता तलपट्टि मात्रै चाहिँ यो घर रहेको छ। टक्करसम्म फाँटमा रहेको छ। एकदमै आकर्षक तरिकाले चाहिँ बनाइएको छ भनेदेखि टन्नै स्पेस रहेको छ। तपाईले देख्न सक्नुहुन्छ। अब म तपाईलाई यसको क्यामेराबाट खिचिएको दृश्य देखाउने छु। भित्रका कोठाहरू देखाउने छु। कोठाका साइजहरू पनि साथीहरू ठुला ठुला रहेका छन्। 10, 12, 11, 16, 12, 12, 11, 17 यस्ता ठुल्ठुला साइज रहेका छन्। माथि पनि तपाईले सोलरहरूको दृश्य देख्नुभयो। माथि टपसम्म नै पुरै चाहिँ टाइलहरू लगाइएको छ साथीहरू। अब पहिला सुरुमा म तपाईलाई क्यामेराबाट खिचिएको दृश्य देखाउने छु। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। अगाडिपट्टि बाटो चाहिँ साथीहरू यो अहिले चाहिँ 10 फिटको रहेको छ र अहिले चाहिँ ठ्याक्कै बाटो चाहिँ त्यति फिनिसिङ छैन भनौँ न। बाटो चाहिँ त्यहाँ सबैजना मिलेर चाहिँ बनाउने सुरसार गर्दै हुनुहुँदो रहेछ र नक्सामा चाहिँ बाटो रहेको छ भने अब मैले तपाईलाई यो बाहिरपट्टिको स्पेस देखाएँ। टन्नै चाहिँ 4-5वटा 5-7वटै मोटरसाइकलहरू गाडीहरू पार्किङ गर्न सकिने स्पेस रहेको छ भने साइडमा पिङहरू राखिएको छ भने स्पेस पनि टन्नै छोडिएको छ। तपाईले देख्न सक्नुहुन्छ। 7.5 आना क्षेत्रफल हो तर फिल्डमा भने अलिकति बढी नै छ भन्नुभएको छ। र अब म तपाईलाई चाहिँ घरको भित्रको जानकारी दिनेछु। ओके साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाहिरपट्टि पनि यसरी चाहिँ बरन्डा रहेको छ र एकदमै यति हाइट उठाएर चाहिँ बनाइएको छ साथीहरू। र तपाईले देख्न सक्नुहुन्छ बाहिरपट्टि वालमा पनि यस्तो राम्रो टाइलहरू लगाइएको छ भने अब म तपाईलाई कोठाभित्रको दृश्य देखाउने छु।
साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो सबभन्दा फर्स्ट फ्लोरको दृश्य देखाइरहेको छु र यहाँनिर चाहिँ एउटा लिभिङ रुम रहेको छ। भित्र छिर्ने बित्तिकै यो लिभिङ रुमको दृश्य देखाएँ। माथि फल सिलिङहरु पनि एकदमै राम्रोसँग गरिएको छ। एकदमै आकर्षक खालको चाहिँ फल सिलिङ गरिएको छ, सबै तपाईले देख्न सक्नुहुनेछ र वाल पेन्टहरु पनि एकदमै राम्रो राम्रो रहेको छ साथीहरु। र यहाँनिर चाहिँ यो फ्लोरको लागि बाथरुम रहेको छ भने माथितिर चाहिँ सबै कभर्ड बाथरुमहरु रहेको छ र यहाँनिर चाहिँ यहाँको किचनको दृश्य मैले तपाईलाई देखाएँ। ठुलो साइजको रहेको छ र यो किचनको साइज पनि साथीहरु 11 बाइ 17 साइजको रहेको छ। ठुलो साइजको चाहिँ किचन रहेको छ र साथीहरु 3 वटा झ्याल रहेको छ एउटैको किचनमा हैन। चारैतिरबाट खुल्ला रहेको यो घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। तपाईहरु यदि चाहिँ यो तारकेश्वर नगरपालिकातिर चाहिँ घर खोजिरहनु भएको छ भने तपाईको लागि यो उपयुक्त हुन सक्छ साथीहरु। र अर्को एउटा कोठा यहाँनिर रहेको छ, 11 बाइ 12 साइजको कोठा यहाँनिर रहेको छ र यो चाहिँ आफै बसिरहनु भएको छ पुरै घरमा साथीहरु है त। त्यस्तै गरेर चाहिँ यहाँनिर अर्को कोठा तपाईले देख्न सक्नुहुन्छ साथीहरु। यो फ्लोरमा 4 वटा कोठा रहेका छन्, 11, 16, 10, 12, 11, 12 र 11, 17 साइजको कोठा रहेको छ भने अब म माथिल्लो फ्लोरमा जान्छु। देख्न सक्नुहुन्छ टाइल, मार्बल, रेलिङहरुदेखि लिएर गएर वाल पेन्टहरु, माथि फल सिलिङहरु एकदमै आकर्षक खालको रहेको छ साथीहरु। तपाईले दृश्यमा जस्ताको तस्तै देखिरहनु भएको छ भने अझ तपाई फिल्ममै पुगेर हेर्नु होला। र यहाँनिर चाहिँ माथिको लागि चाहिँ गेट पनि राखिएको छ भने यहाँनिर चाहिँ सानो चाहिँ लिभिङ राख्नु भएको छ उहाँहरूले। र अब यो फ्लोरमा पनि अरु ठुला ठुला कोठाहरू रहेका छन्, म त्यसको दृश्य देखाउँदै छु। कोठा यतापट्टि रहेको छ तपाईले देख्न सक्नुहुन्छ। यसमा साथीहरु एट्याच बाथरुम पनि रहेको छ भनेदेखि बरन्डातिर जानको लागि यतापट्टि साइडबाट बरन्डामा पनि जान सक्नुहुन्छ तपाईहरु। र यहाँनिर चाहिँ एट्याच बाथरुम पनि रहेको छ साथीहरु है त। ओके, त्यस पछाडि म बाहिर जान्छु र अरु कोठाहरुको दृश्य देखाउने छु। र सिधै अगाडिको यो अर्को एउटा कोठाको दृश्य तपाईले देख्न सक्नुहुन्छ साथीहरु। 11, 12 साइजको कोठा यहाँनिर पनि रहेको छ। साथीहरु यसमा चाहिँ तपाईले किचन सेट पनि बनाउन सक्नुहुन्छ है। यो फ्लोरको यो रुममा चाहिँ किचन सेट पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ किचन सेटलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ दराजको रूपमा चाहिँ प्रयोग गर्नु भएको छ। साथीहरु अब म तपाईलाई थर्ड फ्लोरको दृश्य देखाउँदैछु। घर एकदमै आकर्षक खालको रहेको छ। 7.5 आना क्षेत्रफलमा बनेको घर हो। फिल्डमा चाहिँ अझ 8 आना नै छ भन्नुभएको थियो। र यहाँनिर सानो पूजा कोठा प्रयोग गर्न सक्नुहुन्छ तपाईले भने पुरै घरको फल सिलिङहरु देख्नुभयो तपाईले। झ्याल ढोकाहरु सबै चाहिँ अग्राका काठहरु प्रयोग गरेर बनाइएको छ भने यहाँनिर पनि तपाईले देख्न सक्नुहुन्छ 12 बाइ 12 को कोठा र चाहिँ 11 बाइ 17 को कोठा रहेको छ। ठुला ठुला कोठाहरु यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईले भने यसबाट पनि हामी बारदालीमा निस्कन सक्दछौं। र साथीहरु लाइनको पानी आउने ठाउँमा रहेको छ। माथि सोलर पनि राख्नु भएको छ। 2071 सालमा चाहिँ साथीहरु यो घर बनाउनलाई सुरु गर्नु भएको रहेछ। त्यसपछि चाहिँ काम नसकिदै अथवा चाहिँ पहिलो तला पनि नबन्दै चाहिँ साथीहरु भूकम्प गएछ। त्यसपछि चाहिँ उहाँले बनाउनु भएको हुँदा चाहिँ यो भूकम्प पछाडी नै बनेको भन्दा पनि फरक परेन साथीहरु।
तर बनाउन सुरु चाहिँ 71 सालमा नै बनाउनु भएको रहेछ र चाहिँ भूकम्प पछाडि मात्रै चाहिँ कामहरू अगाडि बढाउनु भएको रहेछ। र यो चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 3 को चाहिँ जितपुर फेदीमा पर्दछ, 7.5 आनामा जग्गामा बनेको हो र साथीहरू 10 फिटको बाटोमा रहेको छ। त्यस्तै गरेर चाहिँ 4 साइड बाटोले खुल्ला रहेको छ। 10 वटा कोठा रहेको छ भने 4 वटा बाथरुम रहेको छ। पहिलो तलामा 4 वटा कोठा, दोस्रोमा पनि 4 वटा कोठा र माथि टपमा 2 वटा कोठा रहेको छ। र साथीहरू यो घरको मूल्य चाहिँ जम्मा 2 करोड 35 लाख रुपियाँ भन्नुभएको छ। 2 करोड 35 लाख रुपियाँ एकदमै रिजनेबल रेट हो साथीहरू। यो ठाउँमा यो जग्गाकै रेटमा चाहिँ उहाँले यति राम्रो घर चाहिँ छोड्दै हुनुहुन्छ। त्यही भएर तपाईँहरू चाहिँ तारकेश्वरमा घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ घरको फिनिसिङ एकदमै राम्रो रहेको छ है। र साथीहरू यो ठाउँमा जग्गाको रेट पनि 25-26 लाख रुपियाँ प्रति आना चलेको रहेछ होइन। तपाईँहरू गएर पनि बुझ्न सकिने कुरा भयो। र चाहिँ यो घरमा जानको लागि चाहिँ तपाईँहरू नयाँ बस पार्क माछा पोखरी चोकबाट तपाईँ जरङखु जानुहोला। जरङखुबाट चाहिँ सानो बाइपास भन्छ साथीहरू। सानो बाइपासबाट चाहिँ तपाईँ जितपुर फेदीमा जानुहोला अथवा घरधनीको सम्पर्क नम्बर म तपाईँलाई दिन्छु। घरधनीलाई फोन गर्नुहोला र चाहिँ उहाँसँग लोकेसन मागेर चाहिँ तपाईँ जान सक्नुहुन्छ। माथि टपसम्म नै पुरै टाइलहरू लगाइएको तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। घर एकदमै फिनिसिङ छ र यति सुन्दर घर चाहिँ बिक्रीमा आएको छ। 9843 80 72 95 9843 80 72 95 र 98 80 26 86 82 9880 268682 स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ। यो नम्बरमा फोन गर्नुहोला र घरलाई भिजिट गर्नुहोला। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस्त साथीहरू भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।